नमस्कार। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। यो हो कार्यक्रम नादबिन्दु र म उपस्थित भएको छु आरबी खत्री शरद र सदा चाहिँ आज पनि हामीले यस कार्यक्रममा विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ जो नेपालको पशुपतिनाथ जुन अध्यात्मको केन्द्र मानिन्छ भगवान आराध्यदेव पशुपतिनाथ र डाक्टर स्वामी केदारमान भण्डारी जो पशुपतिनाथ भण्डारी पुजारी हुनुहुन्छ। उहाँले आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। सर्वप्रथम त पशुपतिनाथ को पुजारी र भण्डारी उसको चाहिँ पुजारी होइन, राज भण्डारीको पुजारी, त्यहाँको पूजा सम्बन्धी र पशुपतिनाथको बारेमा चाहिँ नि हाम्रो दर्शकहरूलाई कस्तो किसिमको पूजा हुन्छ, हजुरहरूले गर्ने चाहिँ के कस्तो अवस्था छ त्यसको जानकारीदेखि कार्यक्रमलाई सुरु गर्न धन्यवाद। यो हाम्रो टेलिभिजन हेरिरहेका सबैलाई, यो पशुपतिनाथ एउटा विश्वकै एउटा केन्द्रबिन्दु हो। आराध्य भगवान पशुपतिनाथ हाम्रो राष्ट्रदेवको रूपमा पनि लिइन्छ र पशुपतिनाथमा चाहिँ तान्त्रिक र वैदिक दुवै तवरले पूजा हुन्छ र त्यहाँ चाहिँ हाम्रो एउटा सम्पूर्ण धर्मको सहिष्णुता, हामी समानता त्यहाँ देख्छौँ। चाहे बुद्धिस्ट होस्, हिन्दूको त सनातन हिन्दूको त आराध्य भइहाल्यो, प्लस चाहिँ त्यहाँको चाहिँ जति पनि धार्मिक हाम्रो ओमकार परिवार बुद्धिस्ट, जैन, सिख, नानक, यो त्यस्तै नागा, यो गोरखपन्थी लगायतका सम्पूर्ण ओमकार परिवारको चाहिँ एउटा केन्द्र, एउटा सबैको आराध्यको रूपमा पशुपतिनाथलाई लिइन्छ र त्यहाँ चाहिँ वैदिक र तान्त्रिक दुवै तरफले पूजा हुन्छ। र चाहिँ यो पहिला त यो हाम्रो पाशुपत क्षेत्र भनेर जुन हाम्रो नेपाल भूमि, नेपाल मण्डलको रूपमा उपत्यकालाई लिइन्छ, यसको केन्द्रबिन्दुको रूपमा पशुपतिनाथ छ र यो जुन सोनिग हामी तीनटा जुन सहरको बिचमा र यो बिचमा पशुपतिनाथ छ र पशुपतिनाथ फेरि पाशुपत क्षेत्र चाहिँ एउटा श्रीयन्त्राकार रूपमा चारैतिर विभिन्न देवदेवताले घेरिएर एउटा चाहिँ बिचौँ बिच पशुपतिनाथ बसेको छ र शैव र शाक्तको विशेष त्यो समग्र स्वरूपको रूपमा श्रीयन्त्राकार रूपमा छ। त्यसकारणले पशुपतिमा श्रीयन्त्र भन्नासाथ तन्त्र पर्यो र त्यहाँ चाहिँ पछि चाहिँ आएर जुन वैदिक पनि जुडिएको छ, जो चाहिँ शङ्कराचार्य, त्यो आदि शङ्कराचार्य आएर त्यो विधि विधान मिलाएको छ। त्यसकारणले चारजना भट्ट, भारतको दक्षिण भारतको चारजना भट्ट जुन शङ्कराचार्यको जुन अनुयायीको रूपमा लिइन्छ, तीबाट वैदिक यहाँको तन्त्र पनि उहाँले सिकेर उहाँको 5 जुन त्यहाँ 4 पीठ जुन छ शङ्कराचार्य इन्डियामा पनि र लगेको छ भने यहाँको पनि तान्त्रिक त त्यो भगवान शिरमा तन्त्रबाट श्रीयन्त्रको पूजा हुन्छ र पञ्चमुखीमा 4 मुख 4 धामको रूपमा लिइन्छ र यसरी चाहिँ महास्नान, बिहान महास्नानहरू हुन्छ, पञ्चामृत पूजाहरू हुन्छ र त्यसपछि 12 बजेपछि चाहिँ श्रीयन्त्र श्रीखण्डले लेपेर श्रीयन्त्रको पूजा हुन्छ। श्रीयन्त्र भन्नासाथ तन्त्रराजको रूपमा लिइन्छ। सबै तन्त्र, सबै अध्यात्मको, सबै देवदेवताको त्यहाँ समग्र वास हुन्छ। त्यसलाई श्रीयन्त्र भनिन्छ, यन्त्रराजको रूपमा लिइन्छ। त्यो यन्त्रको पूजा त्यो हुन्छ र त्यहाँ चाहिँ त्रिपुरा सुन्दरी हैन, त्रिपुरा सुन्दरीको पूजा हुन्छ, जसमा सम्पूर्ण देवी देवता समाहित हुन्छ र पाशुपत क्षेत्र पनि त्यसरी नै बनेको छ। त्यसकारणले श्रीयन्त्रको पूजा हुन्छ र चाहिँ वैदिक र तान्त्रिक दुवै तरफले पूजा हुन्छ। त्यसकारणले त्यहाँ चाहिँ पञ्चमकारले बलिको पूजा, बलि जुन पञ्चमकारका पनि पूजा हुन्छ, वैदिक पनि हुन्छ र प्लस चाहिँ विभिन्न बौद्धिस्टदेखि लिएर विभिन्न जैनदेखि लिएर किराँतदेखि लिएर मङ्गोलदेखि लिएर सम्पूर्णले त्यहाँ चाहिँ आफ्नो तर्फले गुठी गानाहरू छन्। 12 महिना 12 काल चाहिँ त्यहाँ पूजा, जुन 22-25 वटा जात्रा पर्वहरू हुन्छ, 108 वटा पर्वहरू हुन्छ, यसरी चाहिँ चलेको छ। यो विशेष वर्षमा एक दिन चाहिँ एकमुखे रुद्राक्ष अनि यस्तो यस्तो किसिमको चाहिँ केहीहरू त्यहाँ देखाइन्छ भनिन्छ, त्यो चाहिँ त्यसको अवसर के हो? त्यो चाहिँ त्यहाँ मात्र देखाइन्छ कि कस्तो छ? ठिक छ, धन्यवाद। अब यो चाहिँ एउटा अनमोल सम्पदा हो, जुन मणिमाणिक्य, एकमुखे रुद्राक्ष, मणिमाणिक्य, डाइनाशङ्ख, त्यो चाहिँ पशुपति क्षेत्रमा चाहिँ भगवान पशुपतिनाथलाई कोही भक्तले चढाएको थियो, जुन हजारौँ वर्ष अगाडिको त्यो इतिहास छ त्यहाँ। र चाहिँ जुन अस्ति बाला चतुर्दशीको चाहिँ एक दिन अगाडि त्रयोदशी, मार्गकृष्ण त्रयोदशीको दिन चाहिँ त्यो भगवानको पशुपतिनाथ जुन मन्दिर छ त्यसको माथि मूल ढुकुटी छ। त्यो मूल ढुकुटीमा चाहिँ हरेक 12 महिना जुन भक्तजनले चढाएका अनमोल गरगहना,
पैसाहरू लगायतका जुन मणिमाणिक्य लगायत सबै चाहिँ त्यो सुरक्षित रूपमा चाहिँ ढुकुटीमा राख्ने गरिन्छ। त्यही पशुपतिनाथ मन्दिरकै माथि भगवान पशुपतिनाथको माथिल्लो तल्लामा त्यो मूल ढुकुटी छ, त्यहाँ राख्ने गरिन्छ र चाहिँ त्यो राखिया छ, सुरक्षित गरेर राखिएको छ। हो त्यो सुरक्षित जुन मणिमाणिक्य वर्षको एकचोटि मात्र मूल ढुकुटी खोल्ने गरिन्छ। त्यो चाहिँ यो बाल चतुर्दशी पर्वमा र बाल चतुर्दशीको एक दिन अगाडि त्रयोदशी जो पशुपति क्षेत्रमा बृहत मेला लाग्छ। नेपालका कोना काप्चादेखि सबै धर्मावलम्बीहरू त्यहाँ आफ्नो पितृको शान्तिको लागि, मोक्षको लागि दीप प्रज्वलन गरेर रातभरि पास बस्छन्। त्यही दिन चाहिँ त्रयोदशी र चतुर्दशी 2 दिन चाहिँ पशुपतिनाथको दिव्य स्वरूप कवच धारण गर्छन् हैन। चाँदीको, सोनाको र हीरा मोती माणिक्यको कवच छ, त्यो धारण गर्छ। त्यो चाहिँ ढुकुटी माथि राखेको हुन्छ र वर्षको एकचोटि खोलेर माथि ढुकुटीबाट निकालिन्छ र चाहिँ त्यो ढुकुटीबाट निकालेर पश्चिम ढोका अगाडि जुन चाहिँ हनुमान र नवग्रह छ त्यसको प्राङ्गणमा राखेर चाहिँ त्यो नागमणि, एकमुखे रुद्राक्ष लगायतका त्यो कवच जुन हीरा मोती ज्वार पन्नाले जडित छ हैन, चाँदी सुन र अष्ट धातुले बनेको छ, त्यो कवच पनि दर्शन गराउँछ, सबैलाई सुरक्षित छ भनेर देखाउँछ। अनि त्यसपछि बिहान 8 बजे भट्ट छिरेपछि निकालेर सबैले दर्शन गराउँछ भने अनि त्यसपछि 12 साढे 11 बजेसम्म दर्शन गराउँछ अनि 12 बजे सिङ्गारमा चाहिँ त्यो लगेर भगवानलाई पहराउँछ। त्यही चाहिँ जुन अनमोल जुन मणिमाणिक्य छ। र चाहिँ अर्को कुरा चाहिँ पशुपतिनाथमा जति पनि भक्तले चढाएको वर्षको एकचोटि चढाउनु, त्यही खोल्ने बेला चाहिँ त्यो चढाएका वस्तुहरू माथि राख्ने चलन छ। त्यो भगवानको ढुकुटीमा राखिन्छ। त्यसरी सुरक्षित रूपमा भक्तले चढाएका अनमोल रत्नहरू, ज्वार पन्ना, ढाटो, सुन, चाँदी, गरगहनाहरू चाहिँ त्यहाँ राख्ने गर्छ। त्यो जिम्मा सम्पूर्ण चाहिँ भण्डारी लिने गरिन्छ र त्यो देखाउने बेला चाहिँ मेन माथि भण्डारी नै जान्छन्, हामी भण्डारी पुजारी नै भने। अर्को कुरा चाहिँ त्यसमा चाहिँ हाम्रो भण्डार ट्रबिल छ अफिस, गुठी संस्थान छ गोसोरा, त्यस्तै चाहिँ कुमारी अड्डा छन्, त्यस्तै अहिले चाहिँ सम्पूर्ण नेतृत्व विकास कोषले लिएको छ, पशुपति क्षेत्र विकास कोष। यी सबै अड्डाका व्यक्तिहरू बसेर निकालेर सबैले दर्शन गराउने प्रचलन छ। तृतीयाको दिन, मार्गकृष्ण तृतीयाको दिन भने अनि चतुर्दशीमा, बाल चतुर्दशीमा पनि पहिराउँछ र अनि त्यहाँबाट औँसीको दिन चाहिँ सबैलाई बिहान दर्शन गराएर फेरि पुनः चाहिँ ढुकुटीमाथि राख्ने प्रचलन छ। र अर्को चाहिँ त्यहाँ अर्को पनि त्यहाँ नागमणि, सूर्यकान्त, जगमुट्टा, पत्थर, चिन्तामणि भनेर छ। त्यो चाहिँ दुतियाको दिन हाम्रो चाहिँ भण्डारीको चाहिँ हाम्रो करिब 60-65 परिवार छ। त्यो क्रमिक रूपमा हाम्रो रोल क्रममा 4वटा कवल छ र 4वटा कवलमा क्रमिक रूपमा चाहिँ हाम्रो 1-1 महिना ड्युटी हुन्छ। त्यो हुन एक भण्डारीले अर्कोलाई चाहिँ बुझाउँदा चाहिँ सबैलाई त्यो गरगहनादेखि लिएर मणिमाणिक्य, डाइना शङ्ख, एकमुखे रुद्राक्ष त्यो सबैलाई देखाएर त्यो चाहिँ दक्षिण ढोकामा राखेर त्यहाँका अफिस सबै बसेर एक आपसमा सबैलाई देखाएर एक भण्डारीले अर्कोलाई जिम्मा दिने चलन छ। त्यसकारण त्यो सम्पूर्ण गरगहना, मणिमाणिक्य जिम्मेवार चाहिँ फेरि सम्पूर्ण जिम्मा लिने अधिकार चाहिँ भण्डारी छ, भण्डारीले गर्ने गर्छ। आज हामीसँग पशुपतिनाथ क्षेत्रभित्रको जुन पुजारीको रूपमा जुन हजुर हामीसँग उपस्थित हुनुहुन्छ, एउटा सर्वसाधारण व्यक्ति पशुपति प्राङ्गणभित्र छिरेपछि कताबाट चाहिँ कस्तो परिक्रमा, कुन ठाउँमा कसरी चाहिँ दर्शन गर्ने, त्यसको बारेमा चाहिँ कसरी गर्यो भने हुन त सबभन्दा ठुलो त हृदयमा चाहिँ एउटा चाहिँ शुद्धपन हुनु जरुरी होला हैन, तथापि पनि टेक्निकली रूपले चाहिँ कसरी दर्शन गर्ने भन्ने के छ त्यस्तो प्रावधान? एकदम खास चाहिँ अब पशुपतिनाथको चाहिँ हाम्रो 5 मुखी छ। अब पशुपतिनाथको भित्रको दर्शन प्रक्रिया छुट्टै छ हैन। पञ्चमुखीमा तपाईको पहिला चाहिँ अब 5 मुखी ईशान कोण भन्छ, ईशानको रूपमा माथि शिरलाई लिइन्छ। पहिला त्यो ईशान भनेको माथि शिरमा, त्यो माथिको दक्षिण मुहारबाट ईशान कोण भनेछ पूर्व र पश्चिमको कोनामा पारेर दर्शन गरिन्छ। त्यो ईशानको दक्षिणतिर ढोगिन्छ कोनामा। अनि त्यसपछि तपाईको पूर्व दर्शन गरिन्छ, भगवानको दर्शन गरेर पूर्व दर्शन गरिन्छ। अनि त्यसपछि दक्षिण दर्शन गरिन्छ, अनि उत्तर दर्शन गरिन्छ, अनि त्यसपछि तपाईको यता पश्चिम दर्शन गरिन्छ। भगवानको भित्र मन्दिर यसरी परिक्रमा लगाउँदैन शिवलिङ्गलाई हैन। अर्को कुरा चाहिँ पशुपतिनाथको दर्शन गरेर चाहिँ सिधा भगवानलाई दर्शन गरिदैन। भगवानले दर्शन गर्न जाँदा त्यहाँका गणहरूलाई दर्शन गर्नुपर्छ हैन। त्यहाँ विभिन्न जुन चाहिँ गणहरू छन्। हामी जानासाथ पशुपतिनाथको अब यो हुन त पहिला उता पूर्वतिरबाटै पनि उक्लिएर दर्शन गर्ने परम्परा छ, त्यस्तै पश्चिमबाट पनि दर्शन गर्ने परम्परा छ। पूर्व या पश्चिमबाट दर्शन गरिन्छ। अब विशेष चाहिँ अब अहिले चाहिँ मूल ढोकाको रूपमा पश्चिममा लिन्छ। पश्चिमबाट दर्शन गरेर चाहिँ हामी चाहिँ भगवानलाई चाहिँ दायाँ पारेर हैन, दायाँ पारेर परिक्रमा, भगवानलाई दायाँ पारेर परिक्रमा गरिन्छ हैन। त्यस्तै पहिला त्यहाँ जानासाथ त्यहाँ तपाईको बेलपत्र छ, त्यो विष्णुको ऊ छ र त्यहाँसँगै ब्रह्माको छ
कोनामा ब्रह्माको मूर्ति छ, त्यहाँ परिक्रमा गरेर नटराजको छ, त्यहाँ दर्शन गरेर अनि त्यसपछि त्रिशूल छ उत्तर ढोकामा, उत्तर ढोका त्रिशूल र अन्नपूर्णेश्वरी छ, त्यहाँ दर्शन गरेर अनि त्यसपछि वासुकीनागको दर्शन गरिन्छ। वासुकीनाग जानु अगाडि त्यहाँ चन्देश्वरी छ, त्यो दर्शन गरिन्छ। अनि माथि वासुकीनागबाट ओर्लेर तपाईँको त्यहाँ चार नारायण छ, त्यहाँ चार नारायणको दर्शन गरिन्छ। शेष नारायण, चाङ्गु नारायण, सूर्य नारायण, बद्री नारायण, त्यो चार नारायण छ, त्यो चार नारायणको दर्शन गरेपछि गणेशको दर्शन गरिन्छ त्यहाँ, होइन, लाल गणेश भनेर। त्यसपछि मुक्ति मण्डप घुमिन्छ, बागमतीको दर्शन गरिन्छ, त्यहाँबाट गुजेश्वरीको त्यहीँ बसेर गुजेश्वरीको दर्शन गरिन्छ, जङ्गल मृगस्थली जङ्गलको दर्शन गरिन्छ, होइन, बागमतीको दर्शन गरिन्छ। अब कोही बागमती पनि गएर त्यहाँ विरूपाक्ष लगायतका त्यहाँ गङ्गा लगायतको दर्शन पनि गर्न सकिन्छ, होइन। एकारुद्र महादेवदेखि लिएर त्यहाँ तल छ, त्यो दर्शन गरिन्छ। तर त्यसपछि अनि भैरव दर्शन गरिन्छ, कृष्ण र भैरवको दर्शन। कृटिमुख भैरव भगवानको अघोर रूप हो, त्यहाँ बलिसहित पञ्चमकारसहित पूजा हुन्छ, त्यहाँ दर्शन हुन्छ। अनि भित्र तपाईँको 64 ज्योतिर्लिङ्ग छ, त्यो दर्शन गरिन्छ। अनि उन्मक्त भैरव दर्शन गरिन्छ, होइन। अनि अष्टमातृका र नवग्रह दर्शन गरिन्छ। अनि हनुमानको दर्शन गरिन्छ। अनि त्यसपछि मात्र पश्चिम ढोकाबाट अनि खास भगवानको दर्शन गर्नलाई चाहिँ यो दक्षिण ढोकाबाट छिर्नुपर्छ। दक्षिण ढोकामा गएर दक्षिण मुहारको दर्शन चाहिँ होइन, त्यहाँबाट ईशान कोणको दर्शन गर्ने हो। दक्षिण ढोकाबाट प्रवेश गरेर जो ताम्रपत्र छ त्यहाँ दर्शन गरिन्छ, जो महाभोग लगाउँछ दक्षिण ढोका अगाडि, त्यहाँ दर्शन गरिसकेपछि ईशान कोणको दर्शन गरिन्छ। अनि त्यसपछि पूर्व ढोकाको पूर्वको दर्शन गरिन्छ, अनि दक्षिण दर्शन गरिन्छ। अनि त्यसपछि त्यहाँबाट फेरि पश्चिम हुँदै, होइन, उत्तरको दर्शन गरिन्छ। अनि फेरि पश्चिम आएर दर्शन गरेर अनि मात्र भगवानको दर्शन पूर्ण हुन्छ। यसरी परिक्रमा विधि छ, होइन। भनेपछि कुनै व्यक्तिले सम्पूर्ण कुरा थाहा पाएर यदि चाहिँ दर्शन गर्न चाहन्छ भने त सबै तीर्थहरू त्यहीँभित्र हुनु पर्छ। एकदम पशुपतिनाथ दर्शन गरिसकेपछि हुन त अब हामीले जो गणेश र कार्तिकेयको जुन उहाँहरूको चाहिँ त्रिलोक घुमेर आऊ भन्ने जुन त्यो दुईजनाको प्रतिस्पर्धामा पनि शिव र पार्वतीलाई लागेर 3 चक्कर लाए चाहिँ उसले त्रिभुवन घुमेको सरह मानिन्छन्। शिवजीको त्यहाँ शिव र शक्ति दुइटै समाहित छ। पशुपतिनाथलाई परिक्रमा गरेपछि सम्पूर्ण तीर्थको परिक्रमा गरेको मानिन्छ। हामीले तपाईँले 12 ज्योतिर्लिङ्ग जानु, 64 ज्योतिर्लिङ्ग घुम्नु, 4 धाम जानु, जहाँ गए पनि पशुपतिनाथलाई परिक्रमा नगरिकन दर्शन नगरिकन पूर्ण मानिँदैन। यो त्यसै राखिरहेको होइन। त्यस कारणले पशुपतिनाथ त्रिभुवन भन्दा पनि अझ महान र जुन चाहिँ सबै विश्वको ब्रह्माण्डको एउटा रखवाला र परमेश्वरको रूपमा लिइन्छ। त्यस कारणले चाहिँ त्यहाँ चाहिँ पशुपतिनाथको दर्शन गरेपछि 4 नारायण पनि त्यहीँ छन्, त्यहाँ सम्पूर्ण देवी देवता पनि त्यहीँ छन् र भगवान शिवको दर्शन गरेपछि सबै हाम्रो जीवन हुन त पाशुपत क्षेत्रमा पाइला टेक्नु पनि हाम्रो जीवनको एउटा सौभाग्य र पुण्य मानिन्छ, हाम्रो जीवन सफल मानिन्छ। जबसम्म पाशुपत क्षेत्रमा पाइला टेक्दैन हाम्रो जीवन पूर्ण मानिँदैन। त्यस कारणले अझ भगवानको साक्षात स्वरूप दर्शन पाएपछि त हाम्रो जीवन। यो 4 ढोकामा चार थरी हजुरको जस्तै पूर्व ढोकामा चाहिँ वैद्य, एउटा ढोकामा यो 4 ढोकामा चाहिँ जोशी, भण्डारी अनि भट्टहरूको चाहिँ भनेर भन्ने सुनिन्छ। यसको चाहिँ त्यो चार ढोकाको 4 थरीहरूको चाहिँ के उहाँहरूको चाहिँ कर्तव्य अधिकारहरू चाहिँ के? होइन, त्यस्तो होइन। पशुपतिको चाहिँ के छ भने अब पशुपतिमा चाहिँ 4 ढोका जुन छ, 4 ढोकामा अब जुन पूर्वको अघि जुन ईशान कोण माथि भनिहालेँ, ईशान स्वरूप मानिन्छ भने चाहिँ तपाईँको निराकार रूपमा लिइन्छ, जहाँ श्रीयन्त्र लेखेर पूजा हुन्छ, त्यो चाहिँ मूल भट्टले पूजा गर्छन्, होइन। अनि त्यसपछि तत्पुरुषको रूपमा पूर्वलाई लिइन्छ, होइन। पूर्वमा चाहिँ दोस्रो भट्टले पूजा गरिन्छ, भट्टो, होइन, त्यहाँ पुजारीको रूपमा, होइन। त्यस्तै अघोर रूप दक्षिणमा छ, तेस्रो भट्टले पूजा गरिन्छ। अनि त्यहाँबाट वामदेव भनेर उत्तर छ, होइन। वामदेवमा पनि चौथो भट्टले पूजा गरिन्छ भने सदो जातको रूपमा पश्चिम मुहार सदो जात भनिन्छ, त्यसमा चाहिँ तपाईँको पशुपतिनाथको जुन हामी भण्डारीले पूजा गर्ने हो, होइन। यसरी चाहिँ हाम्रो 4 ढोकामा पञ्चमुखी शिवलाई 5 जना पुजारी पशुपतिनाथमा छ, त्यही 5 जनाले पूजा गर्ने हो। र चाहिँ हाम्रो पशुपति क्षेत्र श्रीयन्त्राकार रूपमा छ, त्यहाँ चाहिँ तपाईँको 9 ढोका, 9 डबली, 9 चोक, 9वटा इनार, होइन। त्यस्तै 9 क्षेत्रपालहरू, नवग्रहले चाहिँ एउटा, अनि त्यस्तै 9 जातीय
जुन देवगणको रूपमा लिन्छ त्यो सम्प्रदाय नेवार सम्प्रदायको एउटा 9 जातीय परम्परा छ त्यो परम्पराले घेरिएको बनेको छ जो श्रीयन्त्राकार रूपमा छ भौतिक रूपमा पनि शास्त्रीय र आध्यात्मिक रूपमा पनि यसरी चाहिँ श्रीयन्त्राकार रूपमा बनेको छ र चाहिँ त्यही 9 जातीय सम्प्रदाय नै त्यहाँको जुन जति पनि पूजा गर्ने पुजारी पवाली हैन त्यहाँको रखवालादेखि लिएर त्यही 9 जातीयले त्यहाँको जात्रा पर्व जुन 32-33 वटा जात्रा हुन्छ त्यो जात्रा चलाउनेदेखि लिएर त्यहाँको 108 वटा पर्व हुन्छ त्यो पर्व पूजा गर्नेदेखि लिएर त्यो सबै चाहिँ यही 9 जातीय सम्प्रदायले चाहिँ गर्ने गरिन्छ। ओके हजुरले अलिकति प्रसङ्ग मोड्न चाहन्छु म जरुर। यो पूजापाठ एउटा कर्मकाण्ड भनौँ एक किसिमको हाम्रो जीवनको यात्रामा छँदैछ होइन हजुर चाहिँ एउटा आध्यात्मिक जो चिन्तकको रूपमा हामी चिन्छौँ होइन मानिसको जीवन के हो होइन यो जीवनको स्वाध्याय या आफैलाई चिन्ने बाटो चाहिँ नि पूजापाठ मात्रै हो कि अर्को बाटो पनि हजुर हिँडेको देखिन्छ त्यो बाटोको बारेमा चाहिँ बताइदिनु अध्यात्मको बाटोमा चाहिँ जुन यात्रा छ हजुरको यात्रा कहाँबाट सुरु भएर अहिले कहाँसम्म पुगिरहेको छ र पुगिसक्नुभयो कि अझै बाँकी छ? धन्यवाद। अब अध्यात्मको यात्रा अध्यात्म भन्नासाथ एउटा मार्ग हो होइन अब यो हाम्रो पूजापाठ पनि एउटा एक किसिमको मार्ग नै भयो अब हाम्रो धार्मिक उसमा एउटा विधि हो होइन पूजा भने पूजा तन्त्र मन्त्र यो सबै विधि हो अध्यात्मको त्यो यात्राको एउटा विधि हो होइन अध्यात्मको धेरै मार्गहरू छन् होइन त्यसमा चाहिँ अब त्यही मध्ये चाहिँ एउटा हाम्रो जीवन हाम्रो मानिस यो संसारमा चाहिँ विभिन्न जीव जन्तु पशु पन्छी लगायत हामी मानव पनि जन्मेका छौँ हुर्केका छौँ तर मानव एउटा सर्वश्रेष्ठ प्राणीको रूपमा लिइन्छ होइन जसमा एउटा अरू प्राणी भन्दा छुट्टै अलग एउटा अस्तित्व छ र अनि हाम्रो जीव जन्तु वनस्पति र पशुहरूमा चाहिँ हामीले दुईटा आयाम पाउँछौँ र मानिसमा चाहिँ हाम्रो अलग एउटा अर्को एउटा आयाम छ जो माइन्ड होइन मन होइन अब शरीर छ सबैमा शरीर छ होइन पार्थिव शरीर भने अनि त्यसपछि शरीरपछि चाहिँ तपाईँको हामीले देख्ने प्रत्यक्ष रूपमा शरीर भयो होइन शरीरपछि चाहिँ हामीले उहाँको अब एउटा शरीर भयो अनि एउटा जुन हाम्रो चेतना कन्सियस होइन जुन चाहिँ चेतना सबैमा हुन्छ यो चेतना र चाहिँ शरीर चाहिँ सबैमा हुन्छ चाहे तपाईँ ढुङ्गामा पनि केही न केही चेतना हुन्छ होइन त्यसकारणले चाहिँ चेतना र यो दुइटैमा हुन्छ र अझ मानिसमा चाहिँ अब बढी चेतनशील हुन्छ त्यसकारण चेतनशील प्राणीको रूपमा पनि मानिसलाई लिन्छ भने अर्को एउटा कुरा चाहिँ त्यो दुईटाभन्दा अलग चाहिँ हामीले मानिसमा माइन्ड पनि छ मन छ त्यो मनले गर्दा चाहिँ पशु पन्छीभन्दा अलग छ र फरक छ र होइन एउटै हामीले त्यो पाषाण युगमा हामी त्यो पशु पन्छी छ र जसरी पशु छ र हामी ओडारमा बस्छौँ जङ्गलमा बस्छौँ त्यसरी खाने मानव अहिले त्यो माइन्डको कारणले त्यो माइन्डको प्रयोगले गर्दा मनको कारणले गर्दा अहिले एकदम फरक पाउँछौँ होइन त्यही कन्डरामा बस्ने अहिले खानपानदेखि लिएर चालचलनदेखि लिएर बस्ने शैलीदेखि लिएर अहिले जुन सृजना यो विश्वको जुन सृजना जुन छ अहिले विश्वको यो वैज्ञानिक जुन अहिले हामीले कम्प्युटर लगायतका यो वैज्ञानिक सबै मानिसको मनले गर्दा भएको पशुपन्छी हिजो जस्तो छ अहिले पनि छ होइन त्यसकारणले उहाँहरूको एकै थरीको हुन्छ हाम्रो फरक त्यसकारणले चाहिँ यो यसमा माइन्डमा पनि हाम्रो के छ भने अब भौतिकतामा मात्र रम्ने जो छ त्यो पशु मात्र भयो उसलाई शरीरको लागि यो स्टुलको लागि र चाहिँ एउटा आफ्नो जे छ त्यहीमा स्थिर रहने तर मानिस फरक छ होइन अब त्यसमा चाहिँ नकारात्मक र चाहिँ सकारात्मक दुई किसिमको हुन्छ त्यही अनुसार चाहिँ हाम्रो चाहिँ जीवन यापन हुन्छ सकारात्मकतिर लाग्नु भनेको एउटा आध्यात्मको यात्रा जस्तै भयो अब नकारात्मक लाग्मा दुईटैमा चाहे भौतिक प्राप्तिको लागि होस् आध्यात्मिक प्राप्तिको लागि होइन आध्यात्मिक भनेको चाहिँ एउटा चाहिँ के छ भने मानिसको एउटा जीवन जिउने वे हो अध्यात्म भनेको हजुरको गुरु चाहिँ को हुनुहुन्छ अनि हजुर कुन पाथलाई चाहिँ हजुरले अवलम्बन गरिरहनु भएको छ? मैले चाहिँ अब म त अब गुरुको रूपमा त अब पहिला त म बच्चैदेखि पशुपतिनाथको एउटा अभिन्न अङ्गको रूपमा लिएँ पशुपतिनाथै भइहालेँ हामीले जन्म्यौँ त्यहीँ हुर्क्यौँ र त्यो अभिन्न अङ्गको रूपमा हामी पशुपतिनाथको अभिन्न अङ्गको रूपमा पुजारी भएर भगवानको सेवा गर्न पाएछौँ पर हाम्रो गुरु त वहीँ भइहाल्यो पछि मैले चाहिँ करिब एसएलसी सकिसकेपछि 43 सालमा एसएलसी दिएको थिएँ त्यसपछि चाहिँ 44-45 सालतिरदेखि चाहिँ अब कलेजको यात्रा भयो र त्यसपछि मैले अब सङ्गीत सिकेँ त्यसपछि तपाईँको पेन्टिङहरू आर्ट सिकेँ त्यसको साथसाथै पछि साइकोलोजीको क्लासहरू लिएँ त्यो साइकोलोजीको जुन चाहिँ अध्ययन गरिरहँदा मैले चाहिँ अलिकति ओशोका किताबहरू पनि अध्ययन गरेँ र त्यसपछि चाहिँ मैले चाहिँ पहिलो सन्यासको रूपमा चाहिँ खास ओशो
खोजमा तपोवनमा गएर मैले सन्यास लिएँ र आध्यात्मिक यात्रा खासै आध्यात्मिक यात्रा त मेरो जन्मजातै भइहाल्यो होइन। तर चाहिँ मेन चाहिँ जीवन जिउने वे के हो त, अध्यात्म के हो त, यो संसार के हो त, कसरी जिउनुपर्छ त के हो भन्ने कुरा ध्यान आध्यात्ममा यात्रा चाहिँ मैले त्यसपछि सुरु गरेँ, जुन चाहिँ 40-50 साल हुन 44-45 साल पछि। त्यसपछि मैले नारायण प्रसाद गोयनकाको जुन यहाँ काठमाडौँमा भएको थियो त्यो पछि विपश्यना गएर ध्यान पनि गरियो होइन। त्यसपछि विभिन्न पशुपतिमा त विभिन्न धार्मिक गुरुहरू आउँछन्, त्यो गुरुहरूसँग सक्छन्, तान्त्रिकदेखि अगौरीदेखि सबै बाबाहरूसँग सक्छन्। त्यसरी चाहिँ मेरो चाहिँ यात्राहरू चाहिँ विपश्यनाको चाहिँ साधकहरूले चाहिँ यता जानुहुन्न, त्यता चाहिँ होइन ओशोको साधकहरूले चाहिँ यता जानुहुन्न भन्ने त्यस्तो चाहिँ एउटा एक किसिमको विभेद पनि देखिन्छ एक किसिमको लेयरमा होइन। यो चाहिँ अब गलत हो। खास चाहिँ अध्यात्ममा चाहिँ यो गुरु त्यो गुरु यसो त्यसो भन्ने हुँदैन होइन। अझ ओशोमा मैले जब मैले ओशोको ध्यान गरेँ त्यसपछि मैले बुझेँ कि अध्यात्म के हो भनेर। पहिला हामी पूजा मात्र गर्थ्यौँ, भगवान् शिव भन्थ्यौँ, अब त्यसमा हामीले एउटा आध्यात्मिक यात्रै हो त्यो पूजापाठ पनि होइन। तर चाहिँ हामीले आफूलाई जब आफू चेन्ज हुँदैन, हाम्रो जीवन परिवर्तन हुँदैन, तबसम्म त हामीले अध्यात्मको के हो सत्यता प्राप्त हुँदैन। सत्यताको प्राप्ति यो हाम्रो जीवन मानवको जीवनबाट परमात्माको यात्रासम्मको जुन यात्रा हो त्यो नै अध्यात्म हो नि। भनेपछि त्यो अध्यात्म परमात्माको यात्रा त हामीले मूर्ति छ भगवानको, तर त्यसलाई साक्षात्कारै भएन, त्यो बुझेन ढोगेको भरमा मात्र त हामीलाई चाहिँ त्यो अध्यात्म प्राप्त हुँदैन। जबसम्म हामीले बुझ्दैनौँ, चेतनशील हुँदैनौँ र आफ्नो माइन्डलाई मनलाई हामी बुझ्दैनौँ तबसम्म त हामी परिवर्तन हुँदैनौँ। जब मैले ओशोमा लागेँ ध्यान र चाहिँ अध्यात्मको त्यो बेला मैले बुझेँ र त्यसपछि म परिवर्तन भएँ र अध्यात्म लाग्नासाथ एउटा क्रिएटिभ भइयो होइन, सक्रिय भइयो होइन। त्यस कारणले चेतनशील भइयो होइन, कसरी के गर्नुपर्छ भन्ने एउटा आफूलाई चाहिँ हजुरले रिकमेन्ड गर्दा या चाहिँ भनौँ न हजुरले चाहिँ अर्को कुरा हजुरले भने जस्तै यो चाहिँ आध्यात्म लागेको कुनै धर्मसँग सम्बन्धित हुन, चाहे हिन्दू होस्, बुद्धिस्ट होस्, इस्लाम होस्, यसमा कोही धर्मसँग कुनै रिलेटिभ छैन। यसमा एउटा आध्यात्म र यो योग मात्र यस्तो चिज हो जसले चाहिँ सम्पूर्णलाई जुझ्छ, सम्पूर्ण ब्रह्माण्डलाई। यो देशको त्यो देश हो भनेको नै यो गुरु त्यो गुरु भन्ने पनि भएन, यो ध्यान त्यो ध्यान हो। एउटा ध्यानको विधि हो विपश्यना भनेको। र ओशोले एउटा यस्तो क्रान्तिकारी यस्तो एउटा वैज्ञानिक विधि दिनुभएको छ जो सक्रिय ध्यानहरू दिनुभएको छ। त्यो ध्यानको कारणले गर्दा अहिलेको युगको लागि, अहिले आपाधापी यो जुन दण्डात्मक युगको लागि चाहिँ सुटेबल एउटा साइन्टिफिक ध्यान दिनुभएको छ। त्यो नाच्दा नाच्दै, खेल्दा खेल्दै, रुँदा रुँदै, हाँस्दा हाँस्दै त्यो परम आनन्द प्राप्त गर्न सकिन्छ। त्यो शून्यमा प्राप्त गरिन्छ। त्यो ओशोको विधि। त्यो चाहिँ हसिवा खेलिवा धरिवा ध्यानम चाहिँ गोरखनाथले नै प्रतिपादन, तर ओशोको पनि करिब करिब त्यही नै हो। तर विपश्यनाको चाहिँ टोटल श्वास प्रश्वासलाई हेर्ने, आनापान गरिन्छ र चाहिँ एउटा साइलेन्समा बसिन्छ, अनुष्ठानमा बसिन्छ र त्यो साइलेन्सली बस्ने भएकोले गर्दा अनि त्यो क्रिएटिभ त्यो एक्टिभ ध्यान अलिकति मिलेन कि भन्ने जस्तो हुन्छ। हुन त मैले विपश्यना गएर ओशोको गएपछि मलाई पनि त्यस्तै लागेको थियो, यो के ध्यान होला यो जस्तो लागेको थियो। हामी आनन्दले परमात्मामा बसेर ध्यान गर्थ्यौँ, त्यो नाचिरहेछ, उफ्रिरहेछ, कराइरहेछ, यो कति ध्यान होला र भनेर पहिलो दिन शिविरमा बस्दा मलाई पनि त्यस्तै लागेको थियो। तर म जब त्यसको मेन अध्ययन भयो, बुझेँ होइन, त्यसपछि चाहिँ त्यो ध्यान गरेँ मैले, तब मैले बुझेँ कि मेन ध्यान त अब ध्यानको एउटा विधि हो, विभिन्न विधि छ। त्यो मध्येको एउटा ओशोले दिएको विधि जुन छ त्यो चाहिँ अझ अहिलेको युगको लागि साइन्टिफिक तरिकाले दिएको छ, त्यो उपयुक्त छ। त्यस कारणले यो कुनै विभेद छैन, यो त्यो भन्ने नै होइन, यो नबुझेर भनेको जसले भनिरहेछ। चेतना एक छ, साम्प्रदायिक कुराहरू, मनका कुराहरू, मनका लिएरहरू चाहिँ विभिन्न छन् यो र त्यो भनेर। एकदम मनका अब मनको त भावनाहरू मान्छेले नकारात्मक रूपमा पनि सोध्छन्, सकारात्मक रूपमा पनि सोध्छन् होइन, फरक छ त्यो चाहिँ। अब हजुर चाहिँ आध्यात्मिक चिन्तक, अर्को योगाचार्य भन्नु, हजुर चाहिँ योग टिचर पनि हुनुहुन्छ। हजुर चाहिँ कस्तो किसिमको योग सिकाउनुहुन्छ, यसको योगाचार्यको बारेमा चाहिँ अलिकति प्रश्न। धन्यवाद। म चाहिँ योग चाहिँ अब योग भनेको चाहिँ अब भने नि अघि नै अब योगको चाहिँ विभिन्न मेन त अष्टाङ्ग योगको रूपमा नै लिन्छ, जो योगीश्वरको रूपमा चाहिँ सुरुमा योगको सुरुवात गर्ने नै भगवान् पशुपतिनाथ हो, शिव हो होइन। त्यस कारण योगीश्वरको रूपमा लिन्छ। योगीश्वर भनेको योगको ज्ञाता, योगको सुरुवात गर्ने र योग सम्पूर्ण ब्रह्माण्डलाई जोडेर एउटा सबैलाई एउटा मिलाएर लाने ब्रह्माण्ड दिएको होइन। यो
सबलाई जोड्ने योगीश्वरको रूपमा चाहिँ भगवान् पशुपतिनाथलाई लिन्छ, महादेवलाई लिन्छ होइन। त्यस्तै चाहिँ योगेश्वरको रूपमा चाहिँ श्रीकृष्णलाई लिन्छ पनि। योगको जति पनि जीवनका आयामहरू छन् होइन, जति पनि जीवनका आयाम छन् त्यस सबलाई जोडेर एउटा जुन चाहिँ संसारमा चाहिँ त्यही सम्पूर्ण ब्रह्माण्डलाई परमात्मा र आत्मा र सम्पूर्ण ब्रह्माण्डलाई जोड्ने काम चाहिँ सम्पूर्ण जीवनको जुन आयाम छ त्यो सबलाई प्रस्तुति गरेर एउटा एकौँ ठाउँमा ल्याउने काम र गरेकोले गर्दा चाहिँ कृष्णलाई चाहिँ योगेश्वरको रूपमा लिइन्छ। त्यस कारणले योगेश्वर। त्यसपछि तपाईँको गोरखनाथ आए। गोरखनाथको 8 योगहरू छन् होइन। त्यस्तै तपाईँको अब पतञ्जलिले चाहिँ जुन अब योगलाई वैज्ञानिक रूपमा प्रस्तुति गरे 8वटा जुन विधि दिएर होइन, जस्तो यम, नियम, आसन, प्राणायाम होइन, त्यस्तै प्रत्याहार, धारणा, ध्यान, समाधि भनेर 8वटामा बाँडे। अब यसरी चाहिँ योगको चाहिँ उ भएको छ। अब योगको त जसले गरे पनि यही हो। अब अहिलेको वैज्ञानिक रूपमा पतञ्जलिले जुन दिएको छ त्यही हो। अब अहिलेको उसमा चाहिँ एउटा रामदेव बाबाले एउटा यो अष्टाङ्ग यो पतञ्जलि अष्टाङ्ग योगलाई चाहिँ उहाँले अलिकति प्रचार प्रसार बढी भएको छ। अहिले योग भने चाहिँ सबैले बुझ्छन्, रामदेव भनेर बुझ्छन् होइन। तर यो चाहिँ हाम्रो जुन अष्टाङ्ग योगको विभिन्न छ। अब यही योगै हो हामीले सिकाउने होइन। मानव जीवन जिउने एउटा वे हो र मानवलाई एउटा चाहिँ सही रूपमा कसरी जिउने, स्वस्थ कसरी रहने होइन, जीवनलाई कसरी आनन्दित बनाउने र चाहिँ कसरी हाम्रो जीवनको जुन कार्यहरू छ त्यसलाई सरल रूपमा मिलाएर काम गर्ने होइन, एउटा क्रिएटिभ बनाउने काम चाहिँ योगले गर्छ। त्यस कारणले योग कर्मश कौशलम भन्छ। सबैको चाहिँ योग्य बनाउने काम चाहिँ योगले गर्छ होइन। त्यस कारणले योगलाई चाहिँ यो त्यो भन्ने चाहिँ मिल्दैन र त्यही योग हो। हामी आसन पनि गर्छौँ होइन, प्राणायाम पनि गर्छौँ, ध्यान पनि गर्छौँ र चाहिँ त्यही ध्यानको चरणमा हामीले किनभने आफ्नो प्रत्याहार सबै नियम रुल नियम पनि सबै पालना गर्नु पर्यो होइन। त्यस कारणले चाहिँ त्यो सबै विधिहरू हाम्रो आध्यात्ममा लागेपछि यो योगका अष्टाङ्ग योगको जुन छ विधि छ त्यो अटोमेटिकली फलो गर्नै पर्छ। यो विभिन्न गीतामध्ये हजुरको चाहिँ जुन अष्टावक्र गीता छ, अष्टावक्र गीतामा चाहिँ सिधै चेतनामा स्थिर रहन सक्यो भने त केही गर्नै पर्दैन भनेर भन्ने छ त्यसमा होइन। यो सम्पूर्ण जरुरी छ या त्यो एकैचोटि चेतनामा स्थिर रहन सक्दैन मान्छे? यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ? होइन, अब यो के छ भने यो अध्यात्म भनेको बृहत छ, विशाल छ होइन। अब यसमा के छ भने अब हामीले योगमा चाहिँ अष्टाङ्ग योग गरेपछि तपाईँ पूर्ण हुन्छौँ, परमात्मा प्राप्त हुन्छन्, सिद्धता प्राप्त हुन्छन्, आनन्द प्राप्त हुन्छन् भन्ने कुरा छ होइन। जस्तै अब हामी ध्यान गर्छौँ। अब त्यो अष्टाङ्ग योग मात्रै एउटै मात्र विधि हामी आसनहरूमा गरेर पनि हामीले एउटा शारीरिक स्वस्थताको लागि हो। अब तपाईँ पतञ्जलिको चाहिँ फेरि फरक छ। त्यस्तै मीरा र कबीरको भक्ति मार्ग फेरि फरक छ होइन। करिब अब पतञ्जलिको त तपाईँले भने जस्तै जुन यो अष्टावक्रको त हुन त जनक र अष्टावक्रको जुन संवाद छ त्यसलाई चाहिँ महागीताको रूपमा ओशोले लिएको छ होइन। जुन चाहिँ त्यो संवाद जुन छ होइन, हुन त अब विद्वानहरूको बिचमा होइन, धरन्धर विद्वानहरूको बिचमा जुन अष्टावक्र एउटा उहाँको आठतिर मड्किएको होइन, सानैदेखि उहाँले जुन शिक्षा पाएको उहाँको एउटा होइन, उहाँको अगाडि सबै भए उहाँले एकदम सही हो, तपाईँले केही गर्नै पर्दैन होइन। क्षणिक तपाईँ आफ्नो मनलाई कन्ट्रोल गरेपछि तुरुन्तै इन्लाइटेन भइहाल्यो। किन यो विभिन्न विधि गर्नु पर्यो भन्ने कुरा नै हो हजुरले भने जस्तो। त्यस कारणले आध्यात्ममा त्यो छ। त्यस्तै अब तपाईँको हामीले त्यसमा अध्यात्ममा यो त्यो भन्ने हुँदैन। कसैले कुन विधि अपनाएर कसैले कुन विधि अपनाएर गर्न सकिन्छ। कसैले तपाईँको परमात्माको, त्यस कारणले के छ भने परमात्माको यात्रा भनेको अब बायजित भन्ने एउटा जुन उ छ उहाँको कथाअनुसार चाहिँ बायजितले चाहिँ परमात्माको प्राप्तिको लागि उहाँ चाहिँ 30 वर्षसम्म आफ्नो जीवन परमात्माको खोजीमा हिँडे होइन। तर उहाँले परमात्मा पाउन सकेन, भगवान् पाउन सकेन। त्यसपछि उहाँले 30 वर्षपछि चाहिँ उहाँले आफ्नो त्यो परमात्मा यो भएन भनेर छोडेर जब बसे तब उहाँले भगवान्को साक्षात्कार हो। त्यस कारणले भगवान्लाई चाहिँ हामीले खोजेर पाउँदैनौँ, भगवान् आफैले हामीलाई खोज्छ अरे कि होइन। त्यस्तै भने जस्तै पलभरमा चुटकी भरमा यो जुन अष्टावक्रको त्यही पलभरमा चुटकी भरमा तपाईँ इन्लाइटेन हुन सक्नुहुन्छ भन्ने कुरा त्यही छ। भगवान्ले चाहनु पर्यो हुन्छ। त्यस कारण तपाईँ पूर्णतामा डुब्न सक्नु पर्यो। तपाईँ पूर्णतामा डुब्नुहोस्, पूर्णतामा ध्यानमा डुब्नुहोस्, शून्यमा हुनुहोस्, त्यतै इन्लाइटेन भइहाल्यो नि। तर त्यो डुब्नको लागि तपाईँले प्रयास गर्ने मात्र यो विभिन्न विधिहरू छन्, चाहे तान्त्रिक होस्, वैदिक होस् या यो ध्यान विधिहरू होस् या योग होस्। त्यसरी चाहिँ हाम्रो अध्यात्मको हो। त्यस्तै अब मीराको पनि त्यही हो। पद घुङ्गुरु बाँधे मीरा नाचे रे। अब मीराको उसमा भयो भने उसलाई सोच्यो भने कसरी तिमीले भगवान् पायो भने त उसले न जस्तो बुद्ध
महावीरको 12 वर्षसम्म तपस्या गरेपछि बल्ल महावीरले इन्लाइटेन भए। बुद्धले आफ्नो जीवन सम्पूर्ण त्यागेर 6 वर्षसम्म ध्यान गरेपछि तब पाए। विधि यसरी यसरी भयो भनेर छ। तर मीरालाई सोच्यो भने त कसरी छ हैन, नानकलाई हैन, कबीरलाई सोच्यो भने कसरी, उहाँहरू चाहिँ पलभरमा उहाँहरू भगवानप्रति समर्पित भए। जब भगवानप्रति समर्पित भए चाहिँ अटोमेटिकली भगवानले नै उहाँहरूलाई साक्षात्कार गरे, भगवानमय परमात्मा भए। त्यस कारणले अध्यात्मको यो अनौठो छ, विस्तृत छ, विशाल छ। र त्यही कुरा चाहिँ हैन लाओ त्सेको होस् या विभिन्न धर्मगुरुहरूको छ। यो चाहिँ उसलाई यस्तो भयो मलाई पनि हुन्छ भन्नुभन्दा पनि आफ्नो चाहिँ यसमा नक्कल गरेर कसैले भनेको भरमा हुँदैन। तपाईँ आफै, किनभने यो सागर छ, समुद्र छ, परमात्मा तपाईँसँगै छ। त्यस कारणले हामीले कनमा परमात्मा छ भन्छौँ। तपाईँ नै परमात्मा हो, अर्को कुरा खोज्नै पर्दैन, त्यो मूर्तिमा खोज्नै पर्दैन। त्यस कारणले पहिला त हामी यो आध्यात्मिक यात्रा भने नै इन्टर्नल यात्रा मानिन्छ, आफ्नो खोज हो, अरूको खोज होइन कि सबैलाई छोजेर आफूभित्र प्रवेश भयो। शुद्धता गर्यो भने के भयो भने चाहिँ एकैचोटि ईश्वरसँग साक्षात्कार हुन सकेला जस्तो लाग्छ हजुरलाई? के कुरामा चाहिँ हामीले के तयारी गर्यो भने? अब यसमा चाहिँ के भगवानको यात्रामा, परमात्मा यात्रामा के छोड्नुपर्छ र के लिनुपर्छ भन्ने कुनै कुरा छैन हैन। तपाईँले जब तपाईँ पूर्णतामा डुब्न सक्नुभयो त्यही चाहिँ अघि नै भने जस्तै मीराले केही गरेको छैन, भक्तिको हिसाबले तपाईँले समर्पित रूपमा भगवानप्रति समर्पित हुनासाथ भइहाल्छ हैन। अब ध्यानको अब विभिन्न खास चाहिँ अब हाम्रो ध्यानको आध्यात्मिकतामा चाहिँ सबभन्दा महत्त्वपूर्ण यो योगको उसमा पनि ध्यानलाई महत्त्वपूर्ण मानिन्छ। अब हुन त हाम्रो अध्यात्म भनेको अध्यात्म र भौतिकवाद हैन, यो हामीले जति संसारको सबै देखिरहेछौँ त्यो भौतिक भयो। अब हामीले भौतिकताको प्राप्तिको लागि ऐश आराम सुख शैल महल पैसा गाडी बङ्गला खोज्नु पर्यो भने हामी बाहिरी यात्राको रूपमा हिँड्नु पर्यो। अब यो अध्यात्म भनेको चाहिँ भित्री यात्रा हो, तपाईँको आत्मा र परमात्माको यात्रा, त्यो आनन्दको यात्रा गर्ने इन्टर्नल यात्रा हो हैन। त्यस कारणले आफूभित्र प्रवेश गर्ने हो। त्यस कारणले यो छोड्ने त्यो छोड्ने होइन कि यात्राको वे चाहिँ परिवर्तन गर्नु, मार्ग चाहिँ परिवर्तन गर्नु पर्यो कि हैन। अब तपाईँले यो धर्म त्यो धर्म हैन, यो संस्था त्यो संस्था भनेर बस्यो र अहङ्कार र इगो राखेर बस्यो भने त्यहाँ तपाईँले भगवान प्राप्त हुँदैन। एउटा कहावत म भन्न चाहन्छु, एउटा सम्राट थियो राजा हैन। अब राजाले चाहिँ एउटा साधु थियो, त्यो सुफी फकिर, उसकहाँ गएर ल मलाई परमात्माको साक्षात्कार गर्नु पर्यो। तपाईँले भने चाहिँ कसरी प्राप्त हुन्छ त भगवान भने चाहिँ म प्राप्त गर्न चाहन्छु भन्छन्। अनि त्यहाँबाट आयो, उसले चाहिँ ल ठिक छ तिमीले प्राप्त गर्नु भोलि बिहानै आऊ भन्छ हैन। अनि त्यहाँबाट भोलि बिहान राजा आउँछ, सम्राट हो। अनि उसले चाहिँ ल ठिक छ यसो भए तिमीले भगवानको प्राप्ति गर्ने भए पहिला यो उसको जुन भिख माग्ने एउटा कटौरी थियो, कटौरी उसलाई थमाइदिन्छ, ल यो कटौरी ल्याऊ, अब तिमी 7 दिनसम्म घर जान पाउँदैनौ, 7 दिनसम्म तिमी यहीँ बस्नुपर्छ र यहीँ खाने यहीँ सुत्ने र यहीँ बस्ने र चाहिँ 7 दिनसम्म तिमीले यहाँ सहरमा गएर भिख मागेर लिएर आउनुपर्छ। अनि त्यसपछि परमात्माको भगवानको बारेमा म भन्छु भन्छ। अब एकछिन त विचलित हो हैन, अब आफ्नै राजा सम्राट भएर बसेको। अनि उसले चाहिँ अब यो आफ्नै टोलमा आफ्नै जुन आफ्नै सहरमा कसरी माग्न जाने हैन। अनि उसले अर्को सहरतिर अर्को गाउँमा गएर भिख माग्छु नि भन्छ, कहाँ हुँदैन यहीँ माग्नुपर्छ तिमीले भने ऊ एकछिन विचलित भए। त्यसपछि उसलाई त परमात्माको प्राप्ति थियो। अनि एकछिन उसले सम्झेर ल भनेर भिखको जुन कतौरा समाते र उसले 7 दिनसम्म भिख माग्न गए। र 7 दिनपछि ऊ चाहिँ 7 दिनपछि त्यो फकिरले चाहिँ सोझे चाहिँ के छ, सम्राटलाई बोलाएर सोध्यो, ल अब प्रश्न गर भन्छ। उसले अब प्रश्न गर्ने मेरो केही अब उनै छैन, के भयो तिमीलाई भन्छ हैन। मैले सम्राट भएर यहाँ यत्रो वर्ष बिताएँ, मैले त्यो चिज प्राप्त गरेन र चाहिँ म 7 दिन त्यो कजौरा गएर भिख माग्दा चाहिँ तब चाहिँ मैले चाहिँ सम्पूर्ण कुरा पाएँ, अब मलाई कुनै प्रश्नै गर्नु छैन भन्छन् हैन। तब मैले परमात्माको साक्षात्कार भए। 7 दिनको मैले त्यत्रो गरेँ, यो राजा भएर सम्राट भएर यो सम्पूर्ण राज गरेर पनि मैले त्यो आनन्द पाएन, त्यो चिज मैले यहाँ पाएँ। कसरी पाएँ त भन्दा के भएछ त त्यो भनेर सोध्छ उसले। मैले जति पनि यो जब मैले भिख माग्न गएँ कतौर गएँ, मेरो सम्पूर्ण अहङ्कारहरू इगोहरू विलिन भए। जब विलिन हुनासाथ त म शून्यमा पुगेँ र मैले साक्षात्कार पाएँ। त्यस कारणले मैले त्यो सम्राट भएर राजा भएर जुन त्यो सम्पूर्णलाई हैन राज गरेर बसेँ पाइनँ। 7 दिनको उसमा मैले त्यो सम्राट त्यो जुन परमात्मा पाएँ, म राजा हुँ, म ठुलो मान्छे। त्यस कारणले इगो जब विसर्जन हुन्छ हैन, जब इगो विसर्जन हुनासाथ तपाईँ शून्यमा प्रवेश हुन्छ। त्यस कारण अरू छोड्नुपर्ने कुनै कुरा छैन। त्यो परमात्माको प्राप्ति र त्यो ईश्वरको प्राप्ति र आनन्दको प्राप्ति इगोलाई छोड्नु पर्यो भन्ने कुरा यहाँ हुन्छ। साह्रै सुन्दर।
आध्यात्मिक चिन्तक योगाचार्य रेकी मास्टर पनि हुनुहुन्छ यहाँ। अब यहाँ यो चाहिँ रेकी चाहिँ हजुरले कसरी सिक्नुभयो, कसरी चाहिँ हजुरले उपचार गर्नुहुन्छ, यो रेकीको बारेमा चाहिँ हाम्रो दर्शक। धन्यवाद। मैले चाहिँ अब मेरो चाहिँ जीवन यात्रामा अब मैले पशुपतिको पुजारी त म छुनै छु। जन्मैदेखि म एउटा भगवानको सेवा र अध्यात्मको यो सौभाग्य त मैले पाएको छु। पशुपत क्षेत्रमा जन्मिएको छु होइन, यो एउटा सौभाग्य भयो। पुर्खौँदेखि भगवानको सेवा। पुजारी चाहिँ छुट्छ कि हजुर जीवनभरि? जीवनभरि नै हाम्रो पुजारी भएपछि अब हाम्रो अहिले चाहिँ 65 वर्ष भएपछि अब रिटायरको प्रबन्ध छ होइन। त्यसरी अहिले पशुपत क्षेत्र विकास कोषले 68 को नियमावली लागू गरेको थियो कि त्यसरी प्रबन्ध गरेको छ होइन। अब यो जुन चाहिँ आध्यात्म यात्रामा चाहिँ मैले भनिहालेँ, मैले जब ओशोको सन्यास लिएँ 2052 साल वैशाख बुद्ध पूर्णिमाको दिनै मैले सन्यास लिएँ। त्यसपछि अनि मैले चाहिँ 53 सालमा चाहिँ गुरु पूर्णिमामा अब ध्यान त गर्नु पर्यो। हाम्रो चाहिँ ओशोको सन्यास चाहिँ एउटा नयाँ किसिमको सन्यास मानिन्छन्। हामीले सन्यास भन्नासाथ के छ भने हाम्रो 16 कर्म जुन सनातन हिन्दूको 16 कर्म मध्येको हाम्रो अन्तिममा गएर जुन तपाईँको गृहस्थ गरिसके वानप्रस्थ गएपछि तब मात्र सन्यास लिने परम्परा छ। बुढेसकालमा नसकेपछि सन्यास सब छोडेर बस्ने, सब त्याग्ने भन्ने छ। तर ओशोको चाहिँ एउटा क्रान्तिकारी छ, युवामै लिनुपर्छ। जब शक्ति छ त्यो बेला चाहिँ तपाईँ अनेक लोभ लालच यो चाहिने नचाहिने होइन ढुङ्गा कङ्कड बटुल्दै बस्ने होइन। अनि त्यसपछि शक्ति नष्ट भए चाहिँ हिरा खोज्न जाने। कसरी तपाईँले त्यो सन्यास त्यो सन्यास मानिँदैन, त्यसबाट तपाईँले परमात्मा प्राप्त हुँदैन भन्ने कुरा चाहिँ हाम्रो जुन चाहिँ ओशोले दिइरहेको, त्यही अनुसार चाहिँ मैले पनि त्यही हो। अनि त्यसपछि मैले त्यो जब त्यो 21-22 वर्षको उमेर थियो मेरो होइन, अनि त्यसपछि मैले चाहिँ अब ध्यान गर्ने एउटा ध्यानको आश्रम खोलेँ, ओशो मेडिटेसन म्युजिक एकाडेमी भनेर होइन। साथीहरू त्यहाँका पशुपतिका मिलेर पशुपतिमा एउटा क्रान्तिको एउटा ओशोमा लागे भन्छन् मान्छेले। तर ओशो भने कुनै धर्म होइन, सबै धर्ममा अघि नै भने ध्यान योग र आध्यात्म भनेको कोही धर्मसँग रिलेसन छैन, सबै धर्म त्यसमा जोडिएको छ। मेन धर्म भनेकै त्यही हो कि त्यो त एउटा सम्प्रदाय भयो। त्यसमा सम्प्रदायबाट अलग एउटा सत्य त्यहीँ मात्र प्राप्त हुन्छ। त्यसपछि मैले अब हाम्रो एकजना हुनुहुन्छ डाक्टर रञ्जन प्रजापति, जो चाहिँ म फेरि आध्यात्म लाग्नुमा एउटा रुद्र कुमार भन्ने हुनुहुन्थ्यो, उहाँसँग मैले साइकोलोजीको 3 वर्ष कोर्स गरेको थिएँ होइन, डिप्लोमाको कोर्स गरेको थिएँ। त्यो बेला मैले ओशोसँग जुडेँ, आध्यात्मसँग जुडेँ, साक्षात्कार भएँ। अनि त्यसपछि विभिन्न स्कुलहरूमा पढाउँथेँ पनि मैले, आर्ट र यो साइकोलोजी पढाउन हिँड्थेँ कलेजहरूमा त्यो बेला। अनि त्यसपछि चाहिँ तपाईँको यो मैले चाहिँ त्यसपछि खोलेँ। अनि त्यसपछि म्युजिकतिर लागेँ। पछि मैले ललित कलामा जुन चाहिँ यो सङ्गीत लिएर पढेको थिएँ, आर्ट लिएर पढेको थिएँ होइन। आइए मैले त्यहाँबाट पास गरेको थिएँ। अनि त्यस कारणले मैले सङ्गीततिर पनि, सङ्गीत चाहिँ के छ भने अध्यात्मको एउटा मार्गको रूपमा, जसरी हामीले ध्यानमा जुन सेटुको रूपमा श्वास प्रश्वासलाई लिइन्छ, प्राणायामलाई लिइन्छ भने जुन परमात्माको यात्रामा पुग्नलाई एउटा सुलभ मार्गको रूपमा म्युजिक सङ्गीतलाई पनि लिन्छ। अब नाद ब्रह्म भनेर हजुरले राख्नु भएको छ, नाद ब्रह्म भनेकै ओमकारको नाद हो, जो ब्रह्माण्डमा चारैतिर गुन्जिरहेको छ, तपाईँको मन गुन्जिरहेछ। र आध्यात्ममा हामीले गेन गर्ने त्यही हो। ध्यान गरेर हामी आँखा बन्द गरेर त्यो ओमकारको नाद सुन्ने नै हो। यो संसारमा पनि गुन्जिरहेको छ, तपाईँ सुनसानमा जानुहोस् या ब्रह्माण्डमा। ओशोले चाहिँ त्यो यो शोरगोलमा बसेर बजारमा बीच बजारमा बसेर चाहिँ तपाईँले त्यो नाद सुन्न सक्नु पर्यो। त्यो नै ध्यान हो, त्यो नै आध्यात्म हो, त्यो नै आनन्द भन्छन्। त्यस कारणले यो नाद होइन। त्यस्तै चाहिँ मैले पछि चाहिँ रेकी जुन डाक्टर रञ्जन प्रजापति, मैले त्यहाँ तपोभूमि भनेर एउटा चाहिँ पशुपतिमा एउटा आश्रम खोलेको थिएँ। त्यहाँ हामीले योग ध्यान सिकाउँथेँ होइन। त्यस्तै अनि विभिन्न अल्टरनेटिभ थेरापीहरू पनि गराउँथेँ। त्यही थेरापी गराउने सिलसिलामा चाहिँ मैले चाहिँ त्यो रेकी मास्टर उहाँ डाक्टर रञ्जन प्रजापति उहाँसँग बसेँ मैले। अनि त्यही बेला रेकीका कोर्सहरू गरेँ, अरूलाई पनि सिकाइयो र त्यही आश्रममा हामीले रेकीको कोर्सहरू पनि गरेँ। अनि उहाँसँग बसेर मैले यो रेकीको मास्टर भने मैले धेरैजनालाई रेकी गरेर हिलिङ गरेर एउटा भएको छ। रेकी चाहिँ फेरि के हो भने चाहिँ रेकी चाहिँ एउटा हाम्रो कस्मेटिक जो इनर्जी, यो ब्रह्माण्डमा इनर्जी जो छ, हामी मानिस जो छ हामी नै पूर्ण छौँ, परमात्मा नै हामी हो। अघि भने जस्तै अरू हामीले खोज्नु पर्दैन। हामी जो छ, हामीमा जो छ त्यो चाहिँ त्यो नै पूर्ण छ, अरूतिर खोज्नै पर्दैन। जस्तो हामी अहिले एलोपेथिक औषधिहरू गर्छौँ, के गर्छौँ, रोग लाग्यो, त्यो केही छैन। हाम्रो शरीरमा 7 चक्र छ, 7 वटा। त्यो चक्रको एउटा पार्टबाट अलिकति त्यहाँ खण्डित भयो, बिग्रियो भने हामी रोग लाग्छौँ होइन। थर्ड आईमा बिग्रियो, दिमाग बिग्रियो होइन, हार्टमा भयो, मनस्थिति बिग्रियो होइन। त्यस्तै अब पेटको यो नाभी चक्र बिग्रियो, त्यो हुन्छ। अब यी चक्रहरूको जुन अनब्यालेन्स भएपछि हामी रुग्न हुने हो
होइन। त्यस कारणले त्यसको उपचारको एउटा विधि पनि हो, ध्यानको एउटा विधि पनि हो रेकी, होइन। र चाहिँ रेकीले चाहिँ तपाईँको कुनै पनि तपाईँको रोगको उपचार डक्टरले गर्न नसके कसैले गर्न त्यसले उपचार हुनसक्छ। र त्यसमा चाहिँ तपाईँको हिलिङ गरेर गर्ने हो। कस्मिक परमात्माको त्यो ऊर्जालाई लिएर बिरामीलाई ट्रान्सफर गर्छौँ र उसको कुनै पनि जुन 7 चक्र या त्यसमा भएका पोइन्टहरूलाई ठिक गर्छौँ। शरीरको लाखौँ कोषहरू छ, त्यो निष्क्रिय भएकोलाई सक्रिय गराउँथ्यो त्यही टचर र हिलिङले गरेर, र हुन्छ पनि। मैले धेरैलाई निको पनि बनाएको छु। प्रेसमा राखेर जुन राख्नुपर्छ भन्नेलाई, क्यान्सर भएकोलाई, ब्रेन हेमरेज भएकाहरूलाई, होइन, धेरैलाई ठिक भएको छ। त्यसमा 7 दिन 21 दिनको विधिहरू छन्, होइन। त्यो गरेपछि हुनसक्छ। र डिस्ट्यान्ट हिलिङ अमेरिका बसेकोलाई यहाँबाट पनि हिलिङ गरेर हुनसक्छ। त्यस कारणले यो ब्रह्माण्डमा, होइन, यो बृहत यो ब्रह्माण्डमा यो इनर्जी छ र त्यो ऊर्जा नै परमात्माको ऊर्जा हो। त्यही ऊर्जालाई चाहिँ एकबाट अर्कोलाई जो हामीले गेन गर्छौँ ध्यान साधनाबाट, त्यो चाहिँ अरूलाई ट्रान्सफर गरेर उपचार गर्ने विधिको रूपमा पनि रेकीलाई लिइन्छ। र त्यही कुरा मैले हामीसँग यहाँले गर्ने या चाहिँ यहाँको जीवनमा हजुरले अगाडि बढिरहनु भएको म्युजिक, अहिले म्युजिकको कुरा निकाल्नु भएको थियो हजुर। म्युजिसियन यो चाहिँ भक्ति सङ्गीत या चाहिँ समग्र किसिमको चाहिँ म्युजिक, कस्तो किसिमको म्युजिकहरूमा चाहिँ? अब सङ्गीतमा चाहिँ अब होइन, यो गीत वाद्य नृत्य, होइन, यसमा चाहिँ गीत हुन्छ, वाद्य हुन्छ या नृत्य हुन्छ। यो तिनटाको समग्र स्वरूप नै सङ्गीत हो, होइन। अब यसमा त्यही नाद हामी नृत्यबाट पनि भाव मुद्रामा गरेर पनि प्रस्तुत गर्न सकिन्छ। वादनबाट विभिन्न वाद्यवादन बजाएर पनि गर्न सकिन्छ, गीत गाएर पनि गर्न सकिन्छ, होइन। अब यसमा विशेष नाचेर गाएर बजाएर यो तिनटाको समग्र स्वरूप नै सङ्गीत हो खासै हो भने, होइन। हामीले गीत गाएकोलाई मात्र सङ्गीत होइन, त्यही त्यसको त्यो सबै मिल्नु पऱ्यो। ताल सुर पनि मिल्नु पऱ्यो, होइन। ताल सुर मिल्यो भने मात्र तब सङ्गीत भन्न पुग्छ, होइन। त्यो मिलाएर गर्ने हो। अब सुर र ताल र शिव र शक्ति पनि भनिन्छ, ठिक हो कि? अब हुन त अब सङ्गीत, अब यही सङ्गीतको पनि प्रादुर्भाव चाहिँ शिवबाट भएको हो, होइन। त्यस कारणले नटराजको रूपमा लिन्छ। हाम्रो चाहिँ पशुपतिनाथ, हाम्रो नेवारीमा चाहिँ नासदेव भन्छौँ। र हामीले अहिले जुन धिमे बाजा, खी बाजा, बाँसुरी बाजा लगायतका विभिन्न हाम्रो नेवारी संस्कृति अनुसार बाजाहरू सिकाउने बेला शिवजीलाई त्यही नासदेवलाई पूजा गर्छौँ, नटराजको रूपमा लिन्छन् इन्डियातिर। र हामीले, होइन, त्यो चाहिँ सङ्गीतको देवता हुन त नाचेको जस्तो स्वरूपमा हुन्छ। अब त्यसमा शिव चाहिँ अब गुरु भयो। यो तन्त्रमा पनि पार्वतीलाई चाहिँ शिष्यको रूपमा राखेर उहाँलाई शिक्षा दिएको हो कि त्यही चिजलाई शिव र शक्ति, शिवको स्वरूप। योगमा पनि शिव र शक्ति जोड्नु नै एउटा, होइन, योगको रूपमा लिन्छ भने चाहिँ सङ्गीतमा पनि त्यही कुरा छन्। त्यो कुरा ताल र सुर नमिलिकन सङ्गीत पूर्ण सङ्गीत भन्दैन, होइन। त्यस कारणले तार सुर भाव सबै मिल्नु पऱ्यो, होइन। त्यहीबाट सही नाद निस्किन्छ। अब तार झङ्कार बजाएर मात्र भएन, होइन। त्यसै कारणले सङ्गीतमा चाहिँ तपाईँको सङ्गीत फेरि के छ भने त्यो नाद भनी अघि नै भनिहालेँ, नाद जुन छ त्यो चाहिँ ब्रह्माण्डमा व्याप्त छ। अब त्यसलाई चाहिँ विभिन्न एउटा तार बजाएर हुन्छ कि तबलाहरू बजाएर हुन्छ कि, होइन। अब यो त्योसँग ताडमेता मिलाएर स्वर ताल सुर मिलाउनु पऱ्यो, त्यो मिलाएर गरिन्छ, त्यो नै हो सङ्गीत। अब शिव र शक्तिको रूपमा लिन सकिन्छ, यो त परमात्मा नै हो। शिव र शक्ति या राधा कृष्ण जे भने पनि दुईटा चाहिँ हजुर दुईटा इनर्जीको मेल भनौँ कि, होइन। एकदम त्यो पनि हो, योगै हो, दुईटैको योगै भयो त्यो पनि। हजुरसँग साह्रै कर्णप्रिय र एकदम परमस्पर्शी संवाद भइरहेको छ। यो आध्यात्मिक क्षेत्रमा आउन चाहने या चाहिँ अध्यात्ममा चासो भएको या चाहिँ जिज्ञासुहरूको लागि चाहिँ सर्वप्रथम कसरी तयारी गर्ने? पहिलो तयारी चाहिँ के हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? यो चाहिँ सम्पूर्ण दर्शकहरूको लागि चाहिँ नि आध्यात्मिक रुचि र जिज्ञासा भइरहेको व्यक्तिहरूलाई एकदम, अब यो एकदम महत्त्वपूर्ण प्रश्न हो यो। अब अहिलेको संसार आपादापी छ, होइन। सबतिर द्वन्द छ, युद्ध छ, हत्या छ, हिंसा छ। अहिले चाहिँ चारैतिर यसरी उथलपुथल भइरहेछ, चारैतिर अशान्ति छ। र यो शान्ति अहिले युद्ध भइरहेछन्, होइन। युद्ध अहिले भर्खर पनि भए, अब केही छिन बिसर हुन्छ फेरि युद्ध भइरहेछ। त्यो चाहिँ त्यस कारणले चाहिँ यो 15-20 लाख यो हजारौँ वर्षमा अब यो करोडौँ युद्धहरू भएको छ, होइन। यो युद्ध भइरहन्छन् र यसरी एउटा द्वन्दात्मक युग अहिले चलिरहेको। अहिले त झनै चरम बिन्दु पुगिसक्यो। दोस्रो युद्धपछि अब तेस्रो विश्वयुद्ध होला कि जस्तो छ। त्यस कारणले अबको यो शान्तिको लागि
हैन। अबको यो विश्वकोलाई शान्ति दिलाउन र अहिले यही एउटा आध्यात्मिक मार्ग हो र हाम्रो आध्यात्मिक मार्गमा पनि भौतिक बाट र जुन आध्यात्मिक बाट भनेर जुन छन्, जुन पाश्चात्यको जति पनि जो धार्मिक होस् कि त्यहाँको होस्, जो भौतिक त्यहाँ विज्ञानले जो दिन्छ त्यो भौतिक बाट हैन। पुरुषत्व एउटा कसरी हुन्छ हैन, उत्तेजित रूपमा एउटा समग्र रूपमा त्यो गरिने भावपूर्ण जुन छ विज्ञान, त्यो चाहिँ हामीले पाश्चात्यवाद जो चाहिँ भौतिक प्राप्तिको लागि गरिने हैन। अब अहिले विभिन्न हुन त यो विभिन्न यो विज्ञानले ठुलो एउटा परिवर्तन दिएको छ, त्यसको साथसाथै एउटा नकारात्मक रूपमा ठुल्ठुला आणविक हात हतियार बनाइदिएर त्यत्तिकै एउटा चाहिँ द्वन्दात्मक रूपमा र सङ्घर्ष गर्ने वातावरण पनि बनाएको छ, एउटा आतङ्कित बनाएको छ सबैलाई। अहिले यो विश्व यो जुन अहिलेको जुन यो युद्ध भइरहेको छ, यो आतङ्क छ फैलिरहेको छ, एउटा त्यो हुँदैन। अनि प्राकृतिक रूपमा अझ दैवी प्रकोपहरू, भूकम्प जाने यो हुने, किनभने अहिले प्रकृतिलाई नै जित्ने हिसाबले विज्ञानले यो भौतिकवादले जित्ने प्रयास चाहिँ यो वैज्ञानिकले गर्यो, जसको कारणले गर्दा अध्यात्म अहिले हामीले अध्यात्म हाम्रो पूर्वीय दर्शनलाई छोडेर अध्यात्मतिर लागिरहेछौँ। अहिले हाम्रो शिक्षाको नीति पनि गलत छ हैन। जुन अहिले हामी पढाइ जुन छ पढ्छौँ मात्र, अब पढ्यो त्यसले कुनै कार्यमूलकता केही भएको देखिएन हैन। हामी मानस भने सर्वश्रेष्ठ प्राणी, हाम्रो धेरै ठुलो सम्भाव्यता था, त्यही मानिस बुद्ध भए हैन, त्यही महावीर भने, ठुल्ठुला साइन्टिस्ट बने हैन, त्यस कारणले चाहिँ त्यही सङ्गीतज्ञ भनेपछि त्यो व्यक्ति हुन सक्थ्यो अहिलेको यसमा कुरूप भइरहेको छ। कसरी कमाउँ, कसरी ठगौँ, कसरी लुटौँ, कसरी मारौँ, कसरी गरौँ, के भइरहेछ। त्यस कारणले यो बेलामा आवश्यकता भनेकै यो ध्यान र आध्यात्मिकता हो, यही योग हो। त्यस कारणले हामीले अरू केही गर्नु पर्दैन। एउटा ओशोले भन्नुहुन्छ हैन, हाम्रो समस्या धेरै छ, समाधानको बाटो एउटै छ, त्यो ध्यान या आध्यात्मिक चिन्तन। त्यस कारणले अबको यो विश्वलाई शान्ति, विश्व यो शान्तिको लागि, यो अहिले द्वन्द्वको लागि एउटै मात्र उपाय छ, त्यो हो ध्यान र अध्यात्म। र ध्यान भनेको ठुलो कुरा फेरि हुँदैन, तपाईँले जन्मिँदै लिएर आएको हो हैन। आँखा एकछिन चिम्लेको भरमा तपाईँ त्यो शून्यता प्राप्त गर्न सक्नुहुन्छ हैन। ध्यानमा हामीले कुनै केन्द्रीकरण मात्र होइन, तपाईँ साक्षी भावमा बस्ने हो। अब द्रष्टाको रूपमा बस्ने होइन, अब साक्षी भावमा बस्नु पर्यो। साक्षी भनेको तपाईँ जे भइरहेछ यो ब्रह्माण्डमा, तपाईँले एउटा जुन चाहिँ जे भइरहेछ त्यसलाई चाहिँ तपाईँले यथारूपमा हेर्ने, तपाईँ द्रष्टाको रूपमा होइन कि साक्षी भावमा हेर्ने हैन। जस्तो चाहिँ ध्यानमा हामी आँखा चिम्लेर बस्छौँ हैन। आँखा चिम्लेर बस्दा तपाईँलाई हामी हुन त सङ्गीत बजाएर पनि गरिन्छ। ध्यानका विभिन्न विधि छन्, आनापान श्वास प्रश्वास, हुन त इन्टरनल यात्राको रूपमा मैले अघि नै भने, श्वास प्रश्वास आइरहेछ गइरहेछ, विभिन्न आवाजहरू सुनिरहेछ। यथारूपमा आवाज जसरी सुनिन्छ सुन्न दिउँ हैन, सुनौँ, कुनै कम्प्लेन नगरौँ, कुनै जजमेन्ट नगरौँ। श्वास आइरहेछ गइरहेछ, शरीरमा दुखाव भइरहेछ, पीडा भइरहेछ, दिमाग खेलिरहेछ, मन चलिरहेछ, त्यो सबलाई जहाँ तटस्थ रूपमा हामी बस्छौँ त्यो नै ध्यान हो। त्यस कारणले अब ध्यानका विभिन्न विधिहरू छन्। अबको आवश्यकता भनेको ध्यान र आध्यात्मिकतामा लाग्नु हो। त्यस कारणले सम्पूर्ण, चाहे विद्यार्थी होस् या बच्चा होस्, बुढा होस्, युवा होस्, महिला होस्, पुरुष होस्, सबैलाई नै यो आवश्यक हो। यसले ध्यानले फेरि तपाईँले सन्यासी जोगी बनाउँछ भन्ने हो। यो सन्यासको जुन परमात्माको यात्रा नै एउटा एक किसिमको सन्यास हो ओशोको। त्यो त्यस कारणले जोरवादी बुद्ध भनेर ओशोले चाहिँ दिएको छ। जोरवा भनेको यस्तो आनन्द, संसारको सम्पूर्ण सुख भोग पनि उसले गेन गरोस् र बुद्ध जस्तो शान्त बसेर ध्यान पनि गर्न सकोस्। त्यसरी भौतिकवाद र आध्यात्मिकवादलाई सँगै जसले लान सक्छ त्यो नै अहिलेको आवश्यकता हो। त्यस कारणले यो अध्यात्मको यात्रामा जुन ओशोको जुन क्रान्तिकारी जुन भाव छ त्यो एकदम अहिलेको लागि परम उपयुक्त जस्तो लाग्छ। र त्यस कारणले अबको उसमा हामी ध्यान र आध्यात्म बिना अब शान्ति हुन सक्दैन। अबको लागि सबै अब हामीले घरमा एकछिन भए पनि ध्यान गर्नु पर्यो, योग गर्नु पर्यो। त्यसले तपाईँलाई कार्यक्षमता पनि वृद्धि गर्छ, तपाईँको क्रिएटिभ माइन्ड पनि बनाइन्छ, प्लस चाहिँ पोजिटिभ थिङ्किङ पनि बनाइन्छ। अब मान्छेहरू सबै अहिले जति पनि जाउँ, हाम्रो शिक्षा क्षेत्र त्यतिकै गलत भयो। स्वास्थ्य क्षेत्र हेर्नुहोस्, सबै रुग्ण घरमा तपाईँको सबै रोगी, या ब्रेनको या ट्युमर भएको छ या सुगर भएको छ हैन। त्यस्तै अहिले त झन् यो विभिन्न हाम्रो निर्धारित समय करिब सकिन्छ। त्यसै कारणले चाहिँ हजुरको यो अमूल्य समयको लागि यो आदिशक्ति यो नादबिन्दु परिवार र 7 स्टार टेलिभिजन परिवार हजुरप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद मलाई यो शुभ अवसर दिएकोमा। सम्पूर्णलाई सुखमय रहोस्, आनन्दमय रहोस्, परमात्मा रहोस्, यही म भन्दै
जय सम्भव, जय पशुपतिनाथ। हस् त, सबैको मङ्गल होस्। अब भने कार्यक्रमबाट बिदा हुनुपर्ने बेला भएको छ। नमस्कार।